Hi guys, hi everyone. Hi to Hello, all everyone. KCFL managers अनि हाम्रो अरू पनि भ्युअर्सहरू हामी एपिसोड 31 लिएर आज आएको छु म दिप्तेश श्रेष्ठ हिमालयन नाइट्सबाट र मसँग आज एज अ गेस्ट वी हेभ राजीव फ्रम गौतम ग्लेडिएटर्स वेलकम राजीव वेलकम दाइ थ्याङ्क यू सो मच पछि लाइभ आउनु पाए खुसी लागिरहेको छ मलाई चाहिँ yes sorry guys एउटा apology we scheduled it for 9:30 तर अब हाम्रो अलिकति इन्टरनेसनल भ्युअर्सहरूलाई पनि होइन सर चर्नेलहरू अरू सबैले बाहिर बस्यो हाम्रो अलिकति अहिले वेदर एकदम खराब भइरहेछ एज यु क्यान सी राजको बत्ती पनि छैन होइन आई होप इन्टरनेटमा केही इस्यु नहोस् अघि हाम्रो इन्टरनेट पनि अलिकति स्लो भइरहेको थियो सो त्यस्तो प्रब्लम चाहिँ नहोस् भनेर वी आर जस्ट होपिङ एन्ड फिङ्गर्स क्रस्ड so we don't want to delay any longer. So welcoming Rajib today. Let's start. Rajib, कस्तो भइरहेछ तिम्रो fantasy? Yeah, I mean अहिले fantasy Premier League. Fantasy. फर्स्ट अफ अल भन्नु आयो चाहिँ हामी म चाहिँ एकदमै लङ टाइमपछि लाइभ गइरहेको छु सो अहिले चाहिँ कस्तो हो भने पछि मिलाउन चाहिँ अलिकति टाइमै फुर्सद नपाएको हो कि के नपाएको जस्तो हुन्छ तर हतारमा एक दिन आएर चाहिँ म्यानेज गरिदिन्छ तर पहिला त सोचेर पोइन्टहरू आइरहेको छैन तर ठिकै छ म्यानेज भइरहेको छ यसपालि चाहिँ Okay. Yeah, I also agree. मेरो पनि सिचुएसन त्यस्तै छ म लास्ट टाइम ट्रेकिङ गएको थिएँ त्यो ट्रेकिङदेखि अहिलेसम्म अब अलिकति मेरो पर्सनल लाइफमा नि यताउता चेन्जेसहरूले गर्दाखेरि म पनि अलिक त्यस्तै भइरहेको छ त्यसले गर्दा मेरो फ्यान्टेसीमा पनि धेरै धक्का भइरहेको छ टिम ब्याटलमा पनि धक्का भयो है मैले टप 10 पोजिसन पनि लुज गरिसकेँ अहिले र म रोड नभए पनि परेछु सो या त्यस्तो हुन्छ एनिवेज द्याट्स द पार्ट अफ द गेम होइन अब त्यो तलमाथि भइरहेको छ हाम्रो धेरै भ्युअरलाई थाहा पनि होला थाहा नहुनेलाई फेरि भनिदिउँ हाम्रो केसिएफएलमा अहिलेसम्म सबैभन्दा बेसी जितेको भनेको राजीवले हो उसले 2 चोटि जितिसकेको छ होइन सो इज अ भेटरान त्यो सेन्समा सो राजीवको तिम्रो प्रिभियस भिक्ट्रिजहरूमा त्यो हुन्छ नि एउटा फिल्ड्सहरू तिम्रो स्ट्राटेजीहरू त्यसको बारेमा केही सर्ट यसो सेयरिङ गर न ओके मैले चाहिँ तपाईँले भन्नुभएको मैले 2 पटक जितिसकेको थिएँ सो पहिला चाहिँ के हुँदाखेरि चाहिँ नि हामीसँग टाइम हुन्थ्यो त्यो मैले लगभग 4-5 वर्ष भइसक्यो जितेको 2 चोटि सो पहिला टाइम हुन्थ्यो टाइम अनुसार चाहिँ मजाले टिमहरू मिलाइन्थ्यो फिक्सरहरू हेरेर प्लेयरहरूको के छ कसो फर्म छ पहिला मजाले मिलाइन्थ्यो मेन भनेको त अब फिक्सर नै हो कुनै पनि पार्टमा हामीले चाहिँ फ्यान्टेसी म्यानेज गर्ने भने फिक्सर र फर्मको अनुसारै हामी गइरहेको हुन्थ्यो पहिला म्यानेज गरिरहेको हुन्थ्यौँ लकिली फिक्सर पनि राम्रै भएर अनुसार मेरो पोइन्टहरू पनि त्यसरी राम्रो आइरहेको हुन्थ्यो त्यसै गरी त्यो मलाई जहाँसम्म लाग्छ नेपाल 4 or 5 इयर्स टप 2 टप 3 मै थिएँ म तर बिस्तारै चाहिँ अब जसरी अब अफिसकै व्यस्तता गरेको कारण गर्दाखेरि अब टाइम दिन नपाइरहेको प्रोपरली गर्नाले अलिक बिस्तारै अहिले चाहिँ यो वर्ष फर्म अलिक खस्केको छ तर ओभरअल हेर्ने नै हो भने चाहिँ मैले पहिला चाहिँ टाइममा अझ म मिलाउँथेँ प्लेयरको बारेमा चाहिँ अझै रिसर्चहरू गरेर त्यसलाई चाहिँ अब फिक्सर के छ फर्म डिफरेन्सियल के छ त्यो अनुसार गइरहेको हुन्थ्यो सो त्यो अनुसार जस सिजनमा राम्रै भयो सिजन राम्रै भएको थियो तर यसपिङ 5 इयर्स नजितेको धेरै भइसक्यो तर यसपालि हेरौँ अब अझ अर्को वर्ष छ यस ठिकै छ अब लाइक कहिले लकको पनि कुरा आउँछ होइन यताउता धेरै अरू फ्याक्टर हुन्छ सायद योपालि अलिक तिम्रो पोजिसन अलिक धेरै तल छ गाडी लिगमा मेरो त एकदमै अहिले त तलै नै छ खास खस्किरहेको छ ट्राइङ टु रिकभर अर्को टिम म्यानेज गरिरहेको छ होइन जुन चाहिँ अलि माथि छ क्या अब यस्तो छ दुई तिनवटा मैले भनौँ 3-4 टिम म्यानेज गरेको छु मेरो ग्रुपमा चाहिँ अब ग्रुप मेम्बरहरूको भेट नभएको कारणले चाहिँ मैले चाहिँ असिन मेरो आफ्नो दाइको पनि एउटा अकाउन्ट छ त्यसलाई पनि म्यानेज गरेर आउँछु त्यही हो ओभरअलमा गरेर एउटा चाहिँ अहिले हन्चको भरमा एउटा चाहिँ आफ्नो हिसाबमा चाहिँ मैले म्यानेज गरिरहेको छु तर ओभरअल मैले टिम राम्रै नै छ मेरो गौतम ग्ल्याडिएटर्सको अब त्यसमा आशिष भयो राम्रै पर्फर्मेन्स गरेर छ टप 10 मै छ उनीहरू पनि सो गौतम ग्ल्याडिएटर्सको चाहिँ अब लिड गर्न पाउनु खुसी पनि लागेको छ अगाडि यो गेम विक पनि छ अब पछि सरी न्यु रोड भाइकिङसँग छ त्यो जित्यो भने हामी अगाडि बढ्छौँ त्यो पार्टमा चाहिँ अब हाम्रो जुन यो
नकआउट गेम छ त्यसमा अगाडि बढ्नु छ अब त्यसमा चाहिँ। ओके, गुड लक त्यसको लागि। अनि योपालि लाइक हुन्छ नि, पहिला पहिला चाहिँ हामीलाई अब केसिएफएल खेल्दाखेरि स्ट्रेट फरवर्ड थियो। हामी के अरे कि त हेड टु हेड कि त लिगको अनुसार मात्रै खेले पुग्थ्यो। योपालि भनौँ न हेड टु हेडमा पनि हेर्नुपर्ने छ, पुलमा आफ्नो स्ट्यान्डिङ होइन, टिम ब्याटलमा, अनि त्यसपछि अब आएर च्याम्पियन्स लिग युरोपामा पनि अब आफूलाई अगाडि लग्ने हो भने, सो त्यो काइन्ड अफ प्रेसर त्यो त्यसले गर्दाखेरि स्ट्राटेजीहरूमा अब भनौँ न यु वान्ट टु युज चिप तर यु वान्ट टु सेभ इट फर भनौँ न पछि टिम्स ब्याटलमा टिमलाई सपोर्ट गर्न, सो त्यस्तै स्ट्राटेजीहरूले कतिको म्याटर्स गर्छ जस्तो फिल भएको छ? ओके, त्यही चिप्सहरूको जस्तो हामीले कुरा गर्छ ओभरअल मेरो चाहिँ पर्सनल के छ भन्दाखेरि चाहिँ मैले धेरै जस्तो लास्ट गेममा चाहिँ हामीले म सेभ गरिरहेको हुन्छु थ्रु आउट 4-5 वर्ष भइसक्यो। ओभरअलमा चाहिँ लास्टमा चिप युज गरिरहेको छु। जस्तै डबल गेम विकमा चाहिँ के भइरहेको हुन्छ भने प्रि सिजनमा धेरै जस्तो गेम विक चाहिँ डबल गेम विक लास्टमा पर्न गइरहेको हुन्छ हाम्रो। यसपालि चाहिँ हाम्रो डबल गेम धेरै भएको छ, त्यसमा चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ युज गरेको छैन। तर चिपहरूले म्याटर गर्छ किन भन्दाखेरि एउटा सानो चाहिँ हाम्रो चाहिँ एउटा आर्सनलै हो, त्यसमा चाहिँ एउटा जसले गर्दा चाहिँ हामी अगाडि बढ्न सक्छौँ, अझ बुस्ट पाउन सक्छौँ। तर त्यसमा टिम ब्याटलको हिसाबमा चाहिँ सेभ नै गरिरहेको छु अहिलेसम्म। राम्रो टिम मेम्बरले राम्रै खेलिरहेको छन् भने सो चिप चाहिँ राम्रो एकदमै इम्पोर्टेन्ट टुल्स हो कि जसले गर्दा चाहिँ हामीले चाहिँ अब टिम भनौँ न यसपालि हाम्रो विभिन्न फर्मेट छ हाम्रो। अब तपाईँले भन्नुभएको ब्याटल पनि सक्छ, अब आफ्नो पर्सनल पनि छ, आफ्नो पर्सनल ग्रुपमा पनि छ। सो सबै कुरालाई हेरेर चाहिँ चिप युज गर्दाखेरि चाहिँ बेटर हुन्छ। तर त्यही पार्ट हो। ओके, अनि लाइक यो टिम ब्याटल भन्ने कन्सेप्ट धेरैमा छैन होइन। अरू पनि थुप्रै अरू पनि फ्यान्टेसी लिगहरूमा जोइन गरेछ नि त, तर यो टिम ब्याटलको कन्सेप्ट छैन। सो हाउ युनिक एन्ड हाउ इन्ट्रेस्टिङ डु यु थिङ्क इट इज? ओके, जुन चाहिँ अरू हाम्रो जुन फ्यान्टेसीमा हेर्छौँ त्यसमा हामीले के गर्छौँ भने एउटा चाहिँ ओभरअल लिगमै हुन्छ, ओभरअल हेड टु हेड दुईवटा फर्मेटमा छ। त्यो पार्टमा चाहिँ जुन यो हाम्रो जसरी हामी कोक सापले ल्याएको छौँ यो विभिन्न फर्मेटहरू, युरोपा भयो, हामीले यो च्याम्पियन्स लिग भयो, टिम ब्याटल भयो। टिम ब्याटल गर्दा चाहिँ कस्तो हुन्छ भने आफ्नो मात्र नभएर चाहिँ हामीले ओभरअलमा चाहिँ एउटा ग्रुप एफर्ट लगाएर हामी खेलिरहेको छौँ, जसमा चाहिँ यो फर्मेटले चाहिँ राम्रो गर्ने अहिलेसम्म गरि नै रहेको छ। किनभने हामीले अनि अर्को एउटा चाहिँ इम्पोर्टेन्स के भन्दाखेरि हामी आफै मात्रै खेलिरहेको हुन्छौँ अरूमा। तर टिम ब्याटलमा अब चाहिँ हामीले आफ्नो मात्र नभएर हाम्रो टिम मेम्बरको पनि हामीले चाहिँ हेल्प गरिरहेको छौँ, कहाँबाट के गर्न गइरहेको छौँ। सो एउटा स्ट्राटेजी कस्तो भने ओभरअलमा चाहिँ हामी अगाडि बढ्छौँ, आफूलाई पनि लिएर बढ्छौँ, अरूलाई पनि लिएर बढ्छौँ। र कुन बेलामा चाहिँ अर्को भनेको चाहिँ हाम्रो चाहिँ नेटवर्किङ पनि राम्रो भइरहेको छ टिम ब्याटलमा चाहिँ। अब हामीले कतिजना मान्छे चिनेको थियौँ, तर यो फर्मेटमा आएपछि एकअर्कालाई चिन्यौँ, त्यो हिसाबमा चाहिँ अहिले राम्रो भइरहेछ। पर्सनली मेरो ग्रुपको कुरा गर्दा चाहिँ मेरो टिम ब्याटल राम्रो भइरहेछ र पर्सनली मेरो ठिकै छ, तर मेरो ग्रुप मेम्बर पनि राम्रो छ। तर ओभरअल मेरो ग्रुपमा चाहिँ हिसाब चाहिँ राम्रो गइरहेछ त्यो पार्टमा चाहिँ। Yeah, definitely. Team battle unique छ हाम्रो KCFL को, and I think it will be a strong point of KCFL team battle चाहिँ। ओके, त्यसलाई साइड राखौँ। अब आई थिङ्क लेट्स स्टार्ट, किनभने वी डोन्ट नो अब अहिले वेदरले गर्दाखेरि बत्ती र इन्टरनेटले कतिको साथ दिन्छ हाम्रो लाइफमा। केही प्रब्लम भयो भने चाहिँ सबैलाई सुरुमै सरी भन्न चाहन्छु होइन। अनि आई क्यान अलरेडी सी सम कमेन्ट्स कमिङ इन, कतिमा चाहिँ फेसबुक युजर भनेर आएको छ होइन। सो बिफोर आई स्टार्ट आई वान्ट टु रिक्वेस्ट अगेन, इफ त्यहाँ हामीले फेसबुकमा एउटा मेसेज छ, त्यसमा चाहिँ तिमीहरूले स्ट्रिम यार्डमा गएर चाहिँ आफ्नो नेम र प्रोफाइल फोटो चाहिँ लाई चाहिँ पर्मिसन दिन मिल्छ होइन। सो त्यो गर्यो भने चाहिँ एटलिस्ट विल नो कसले कमेन्ट गरे हो। सो पछि गएर हामीले हेर्दाखेरि चाहिँ त्यो सजिलो हुन्छ। सो सायद यहाँ त्यसलाई फुल जोसको साथ गर्ने लाइभ यताउता भनेर आएको छ, त्यसमा फेसबुक युजर भनेर मात्र आएको छ। सो सबैले प्लिज त्यो पर्मिसन दिनु अनि कमेन्ट्सहरू गर्नु होइन, सजिलो हुन्छ। फर नाउ विल स्टार्ट विथ आवर सो होइन। Okay, so once again guys, welcome to episode 31.
सो फार अब धेरै हामीले कन्सिस्टेन्टली ल्याउन खोजिरहेछौँ हरेक एपिसोडहरू योपालि मसँग एज अलरेडी मेन्सन वी हेभ राजीव एज अ गेस्ट अनि सो लेट्स बिगिन the first section we are going to discuss is review of game week 31 जुन मेरो लागि चाहिँ it was not a good fruitful week भनौँ anyways we'll discuss that later okay Rajiv first match Fulham versus Wolves Wolvesले जित्छ जस्तो लागिरहेको थियो यस लुकिङ आउट फिक्सर जुन चाहिँ वुल्सको फिक्सर भइरहेको थियो त्यो हिसाबमा चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ टर्न अराउन्ड हुनसक्छ वुल्सको चाहिँ होम फिक्सरहरू एकदमै राम्रो छ ओभरअल 4 to 5 फिक्सर एकदमै राम्रो गरिरहेको छ सो त्यो हिसाबमा चाहिँ जुन कन्फिडेन्स पर्ने हो त्यो चाहिँ वुल्समा देखिरहेको थियो मलाई चाहिँ तर फुल ह्याममा चाहिँ डाउट थियो कहिले जित्छ कहिले जित्दैन चाहिँ होममा भए पनि गाह्रो लाग्थ्यो मलाई चाहिँ वुल्सले चाहिँ जित्ने चाहिँ मलाई चान्स लाग्थ्यो मलाई यसमा चाहिँ डाउट थिएन okay अनि Leeds surprise win over City एज बिङ ए म्यानचेस्टर युनाइटेड फाइन त्यसको लागि त म सरप्राइज हो फर्स्ट अफ अल किनभने मैले जहाँसम्म मेरो आफ्नो टिममा पनि म्यानसिटीको प्लेयर दबदबा थियो तर खासै आएन तर लिड्सले यो जुन रिजल्ट आउँछ त्यो सोचेको थिएन त अहिलेसम्म या डेफिनेटली त्यही धेरैले त्यो सोचेर अब जस्तै म जस्तै म्यानेजरले पनि अब धेरै जस्तो म जस्तै सिचुएसनमा थियो होला मैले पनि जस्तै डालस बेन्चमा त्यो पनि लास्टमा राखेको थिएँ स्योर गोल खान्छ होला भनेर होइन तर हि एन्ड अप अर्निङ 17 पोइन्ट्स अनि जुन धेरै घाटा लाग्यो होइन एनिवेज लिभरपुल 2-1 विन एगेन्स्ट एस्टन विल्ला यसमा फर्ममा हिसाबमा हेर्दाखेरि चाहिँ लिभरपुल फर्ममै थियो तर लास्ट टाइम जुन एस्टन भिलाले लिभरपुललाई जुन चाहिँ एकदमै नराम्रो चाहिँ गरी हार गरेको थियो त्यसमा त्यो कारणले चाहिँ लिभरपुलले चाहिँ एकदमै फर्ममा आउनु चाहिँ राम्रो एकदम जरुरी नै थियो तर होम फर्मको हिसाबमा लिभरपुलले चाहिँ राम्रै नै गरेको यो पालि चाहिँ जुन अहिले फर्म भइरहेको छ त्यो राम्रो छ Yeah, plus I think Liverpool got fixtures around. So guys, keep eye on Liverpool. Next, 4-1 victory for Chelsea over Crystal Palace. अहिले खास चेल्सी भन्दाखेरि चाहिँ चेल्सी चाहिँ एकदमै अलिकति अनकन्सिस्टेन्ट पर्फर्मेन्स जुन हिसाबमा चाहिँ पोलिसिसले राम्रो 2 गोल गर्नुभएको छ र जुन पोइन्ट ल्याउनु भएको छ अहिले चाहिँ आई थिङ्क चेल्सीको लागि चाहिँ राम्रो गेम भएको थियो यो गेममा चाहिँ अगेन्स्ट क्रिस्टल प्यालेस I think it was more required किनभने चेल्सीको राम्रो फर्म भइरहेको थियो रिसेन्टली अनि जुन लास्ट म्याच भयो 7 सरी कति 5-3 को होइन 5-3 त्यसले गर्दाखेरि चाहिँ अलिकति अफ भएको थियो होइन सो 4-1 victory good for Chelsea अनि Burnley lost 2 goals against Newcastle so मैले चाहिँ यसमा चाहिँ के छ नि आई थिङ्क आई थट द्याट इट वुड बी ड्र नै हिसाबमा चाहिँ सोचेको तर न्युकासल राम्रो खेल्यो यसमा चाहिँ Yeah, okay. West Ham, Leicester 3-2. लेस्टरले जित्छ जस्तो लागेको थियो कि लेस्टर जुन हिसाबमा अहिले वेस्ट ह्यामको एकदमै गोल्डन फर्म भएको छ त्यसमा पनि जुन हाम्रो लिनगार्डको फर्म गइरहेछ त्यसमा चाहिँ मलाई लाग्थ्यो भन्दाखेरि लिनगार्डले पर्फर्मेन्स गर्दैन जस्तो कि लाग्थ्यो होममा भए पनि किन लेस्टरसँग थियो टप 3 टिमसँग थियो तर नो वन्डर लिनगार्डले चाहिँ आफ्नो फर्मलाई चाहिँ कन्टिन्यू गर्यो जुन गोल्डन प्याच छ लिनगार्डले त्यही गर्यो जित्न सफल भयो राम्रै हो त्यसको लागि चाहिँ ओके and then Man U 3-1 against Spurs. Okay, so one of the game of last week for Manchester United. Yeah. जुन हिसाबमा चाहिँ स्पर्सले हराएको थियो हामीलाई म्यान्चेस्टर युनाइटेडलाई होममै त्यसै गरी हामी आज हामी चाहिँ होममै गएर उनीहरूले 1-3 लिएर हरायो त्यसमा एकदम खुसी लाग्यो खास 4 गोलै तर चाहिँ एउटा गोलले एउटा विवादस्पद एउटा रेफ्रीको एउटा कारणले गर्दा चाहिँ एक गोल चाहिँ दिन पाएन एकदमै क्रिटिसाइज गरिरहेको छ त्यो पार्टमा चाहिँ राम्रो थियो ओभरअल टिम गेम चाहिँ एकदम राम्रो थियो र यसलाई कन्टिन्युटी भएर जस्ट म्यानचेस्टर युनाइटेड पनि फर्म राम्रै छ अहिले चाहिँ ओभरअलमा चाहिँ Okay. And Arsenal again, good victory for Arsenal, 3-0 against Sheffield United. यो एक्सपेक्टेड थियो किनभने सेफिल्ड युनाइटेड एकदमै अब मेरो विचारमा चाहिँ लास्टमै छ टप अफ द लिगमै छ त्यो भएको कारणले यसमा 0-3 भन्ने चाहिँ खासै प्रब्लम थिएन आर्सेनलले चाहिँ मजा जितेको प्लस आर्सेनलको फेरि फर्महरू एकदम राम्रो छ यसमा चाहिँ फिक्सरहरू राम्रै छ अझ
Okay, West Brom को 3-0 win against Southampton. वेस्ट फ्रम होममै खेलिरहेको थियो प्लस योभन्दा अगाडि जुन हप्तामा चाहिँ मथायस परायले चाहिँ राम्रो गेम खेलिरहेको थियो जुन Mhm. पोइन्ट ल्याएको थियो त्यो पोइन्टलाई यसपालि कन्टिन्युटी भएको छ सो मथायस परायर फर्ममा आउँदाखेरि चाहिँ प्लस साउथ हम्पटन अलिक फर्ममा पनि छैन पहिलादेखि नै 3-4 दिन Mhm. भइरहेको थियो सो त्यसलाई क्यारी ओभर गर्दाखेरि वेस्ट फ्रममा चाहिँ आफ्नो होममा चाहिँ भिक्ट्री राम्रो बिलो वेट दे आर उनीहरू तल भए पनि यो गेमलाई चाहिँ राम्रै हो ओभरअल बटम पोइन्ट ब्याटलमा छ उनीहरू चाहिँ वेस्ट फ्रम चाहिँ Okay, and the last game, Brighton versus Everton, nil-nil draw. ओके यसमा चाहिँ मैले चाहिँ के होप गरेको थियो भने इभर्टनले चाहिँ गोल गर्छ किनभने क्याल्भर्ट लोइनहरू थियो मेरोमा अब डिफेन्डरहरू पनि थियो प्लस तर के भयो भन्दाखेरि आफ्टर द यो सरी God जुन bless you. क्याल्भर्ट घाइते भएको कारणले चाहिँ अलिक फर्ममा चाहिँ डिपै आएको छ प्लस अब कसो देखियो भने ब्राइटनले चाहिँ ओभरअल यो फ्यान्टेसी पोइन्ट अफ भ्यूमा चाहिँ जुन गोलकिपर र जुन हाम्रो यसपालि चाहिँ धेरै क्लिन सिट गरेको छ एउटा चाहिँ वान अफ द फ्याक्ट छ त्यो पार्टमा चाहिँ Yeah. प्लस ब्राइटन होम त्यसलाई चाहिँ राम्रो गेम खेलेको थियो जुन हिसाबमा ड्र ल्याएछ जुन चाहिँ अब जो जस जस डिफेन्डरहरू राखेको छ त्यसले चाहिँ राम्रै रिटर्न पाएको छ र जसले चाहिँ अब कार्बर्ट लोइन रिचार्लिसन हाल्नुभएको छ लुकस डिन हाल्नुभएको छ उहाँले चाहिँ अलिकति डिसपोइन्टेड हुनुपर्छ यो गेमबाट चाहिँ Yeah. So let's move to हाम्रो first section review को यति नै हो हैन. So first of all, we have Kings of the Game Week, and यो पालि Kings of the Game Week मा हाम्रो Rubin from MTN, Jatin from NRB, Anil from MLS, Rakesh from CAP, Asis from GGL, and Aswin from SWT, Samir from NRB, Nivas from HKN, Dipesh from HKN, Amit from NRB, Parth from MLS, त्यो बाहेक अनि हाम्रो बेन्चमा चाहिँ कबिन फ्रम केटिपी विराट MLS निराजन MTN टोरन GGL परेको छ होइन त्यसमध्ये किङ अफ द किङमा चाहिँ दिपेश अग्रवाल हिमालयन राइट्सको परेको छ 83 पोइन्ट्स सो सबैलाई बधाई छ अब एज यु नो किङ्स अफ द गेम विकमा यो सिजन चाहिँ हामीले खासै रिवार्डहरू राखेको छैन तर नेक्स्ट सिजनदेखि देयर विल अफ कोर्स बी reward for people featuring on Kings of the Game Week. त्यति भन्दै let's move to next slide, and then next slide we have KCFL Classic League for Game Week 31. This is the standing. I wouldn't go in detail about the standings, and I can see myself falling out of the top 10 already. I'm on 15th position. Rajiv, तिमी कहाँ छौ टेबलमा? म त जहाँसम्म लाग्छ एकदम तपाईँ छु म चाहिँ Okay, I am anyways, 41 पोजिसनमा छु म चाहिँ 41. Okay. Do you still hope you can catch up, Matthew? Or make it to the green line? अरू फर्मेटमा चाहिँ वर्कआउट गर्न सकिन्छ Chances. ग्रुप Yeah. Definitely. Okay, so Rajivले भने जस्तै if you are far below the table होइन and you have hope on other categories we have in KCFL, then definitely त्यसमा फोकस गर्दा हुन्छ होइन. As you can see, there are some green zones. Top 10 बाहेक पनि जुन चाहिँ unlucky हात्ती क्लबको लागि green zone हो. So make sure by the end of the season you are on the green zone. So best of luck त्यो हिसाबमा सबलाई. And then we have Master of the Week. Master week मा चाहिँ Pool A बाट we have Dipesh Agrawal. Pool B बाट we have Asmin Joshi and Vibhusit Chaudhary from Pool C. Rubin Shrestha and Amit Vajracharya from Pool D and Pool E respectively. And finally, Saurabh Prajapati from Pool F. Congratulations to all of you. Your chart you'll see we have retention for each pool, and then end of the season there will be some relegation from Pool A.
हरेक पुलबाट नेक्स्ट पछाडिको पुलमा रेलिगेसन र पछाडिको पुल यानि बिसीहरूबाट अगाडिको पुलहरूमा चाहिँ इच पुलबाट एक स्टेप अगाडिको पुलमा चाहिँ प्रमोसन पनि हुन्छ होइन एन्ड अहिलेलाई यो त्यति म्याटर गर्दैन तर इन द फ्युचर हामीले यो अलिकति फेयर भइसकेपछि वी आर प्लानिङ द्याट पुल ए जसरी हाम्रो प्रिमियर लिग र तलको डिभिजन लिगहरूमा प्राइज क्याटेगोरीहरू फरक हुनसक्छ होइन त्यसरी यसमा पनि फरक आउन सक्छ सो मेबी पुल ए विल हेभ बिगर प्राइज अमाउन्ट तर अहिले नै हामीले त्यो चाहिँ राखेको छैनौँ किनभने इट विल नट बी फेयर हु हेभ जोइन्ड केसिएफएल लेटली होइन सो त्यो फ्युचर प्लान सोचेर गरे हो तर लेट्स सी वाट ह्यापन्स मुभिङ टु नेक्स्ट हाम्रो as you know we have KCFL Champions League and Europa League going on अनि round 2 चाहिँ दुईटा गेम विकमा डिपेन्ड थियो सो गेम विक 30 र 31 को बेसमा चाहिँ who will get forward भन्ने डिसिसन चाहिँ हुन्थ्यो होइन अनि सो प्री क्वार्टर फाइनलमा को रिजल्ट आइसकेको छ को गयो भनेर आई विल क्विकली टेल द नेम्स सो च्याम्पियन्स लिगमा चाहिँ प्री क्वार्टरमा हाम्रो भनौँ एउटा साइडबाट साइड एबाट चाहिँ सुरज जे will versus against Sabine. Kabin will face Bibusit, Parth will face Sanjay, Virat will face Smith, and अर्को साइडबाट चाहिँ Raman versus Biros, Subin versus Sisir, Parishit versus Nivas, and Ashish versus Toran. दुवै GGL का रहेछ एनिवेज सो सबै यहाँले नाम लिएकोहरूलाई बधाई छ उनीहरू नेक्स्ट राउन्डमा गएको छ र यो प्री क्वार्टरमा पनि देयर बी 2 गेम विक 32 र 33 को आधारमा चाहिँ क्वार्टर फाइनलको को विन अगाडि मुभ गर्छ भन्ने थाहा हुन्छ हैन सो त्यो च्याम्पियन्स लिग भयो युरोपमा पनि सिमिलर स्ट्रक्चर सो वी हेभ राउन्ड 2 को रिजल्ट आएको छ हैन राउन्ड 2 बाट जतिजना प्री क्वार्टरमा फिचर हुनुभएको छ सबैलाई बधाई छ I'll just quickly go through their name and co versus co pareko cha so side A bada chai Anik will play against Kiran, Amar against Dinesh, Anis against Puran, and then Laxman against Ankit. त्यस्तै गरी अर्को साइडबाट रोशन will face Praveen, Umesh against Anil, Milan against Rupim, and Sandeep against Samir. They will face each other in the quarterfinal. दुईटा यसमा पनि दुईटा लिग दुईटा गेम को आधारमा चाहिँ सरी प्री क्वार्टर फाइनलमा एकअर्का यिनीहरूले हुनेछ र त्यसको आधारमा चाहिँ क्वार्टर फाइनलमा चाहिँ प्रवेश गर्नेछ यहाँ जति पनि नाम लिएको छ उनीहरूलाई युरोपा लिगमा अगाडि बढेको लागि कङ्ग्रेचुलेसन लेट्स मुभ टु नेक्स्ट राउन्ड यो राउन्ड मलाई गर्न मन छैन I wish I could skip this. Anyways, I have to go through it. किनभने यो पालि रोटन टोमाटोमा परेको छु okay रोटन टोमाटोमा म दिप्तेश अनि त्यसपछि आयुष र एलेक्स we are out from the survival league and we have in the rotten tomato group अनि त्यस्तै गरी आशिष चाहिँ इम्युनिटी पाएको छ आशिषलाई कङ्ग्रेचुलेसन टु आशिष so you are immune for the next round अब यहाँ कतिले अब दिपेशको हाईएस्ट आएको थियो दिपेश किन हैन भन्ने कुरा कन्फ्युजन हुन्छ भने सायद त्यो अब नभइ नै छ किनभने दिपेश अलरेडी सर्भाइभल लिगबाट आउट भइसकेको छ सो जो जी रिमेनिङ छ त्यतिमा हाईएस्टमा चाहिँ आशिष परेको छ आशिष इज भेरी फर्चुनेट भन्नुपर्छ किनभने ऊ गेम विक दुई गेम विक अगाडि इम्युनिटी पाएको थियो र लास्ट गेम विक ऊ रोटन टोमाटो पर्थ्यो होला तर इम्युन भएर बचेको थियो यो पालि फेरि इम्युन भएको छ सो that's a pretty good luck भन्नुपर्छ congratulations once again and then हाम्रो most interesting चाहिँ KCFL team battle so यो पालि KTP faced SWT Capital Boys faced Gotham Gladiators and then New Road Vikings faced Seoul Supremo
त्यस्तै गरी हिमालयन नाइट्स प्लेस्ड अगेन्स्ट मेलबर्न साउथसाइडर्स सो यसमा कान्तिपुर पाइरेट्स they were able to grab the victory against Swayambhu Thunders हैन SWG-सँग त्यस्तै गरी Gautam Gladiators had win over Capital Boys and New York Vikings had win over SSP त्यस्तै गरी MLS ले चाहिँ HKN लाई हराएको छ सो जित्ने हुने सबलाई congratulation including you Rajiv being the Thank you. captain of GCL हैन अनि bad luck to me हाम्रो SKN हारेको छ it was a very tough competition अलिकति क्लोजै थियो one of the crucial चाहिँ मेरो नै भनौँ न Rotten Tomato आउने जुन points थियो 26 त्यसले पनि म्याटर गर्यो I was also managing Dipesh को team जुन चाहिँ Kings of the Week मा पनि feature गर्यो I was actually planning to do the same thing to my team as well but I waited हुन्छ नि मैले वाइल्ड कार्ड चाहिँ अझै वेट गरौँ कि भनेर बसेको थिएँ एउटामा मात्रै लिएर अगाडि बढ्न खोजेको थिएँ तर इट डिडन्ट वर्क आउट सो त्यहाँनिर चाहिँ अलिकति छिप्यो तर इट्स नट ओभर फर अस यो चाहिँ हामी लेट्स डिस्कस इन अनदर स्लाइड इट्स नट ओभर सो के भएको छ भने यो राउन्ड 12 मा चाहिँ अब सरी राउन्ड 11 मा चाहिँ हामीले जुन अघि मैले भने जित्नेहरू चाहिँ राउन्ड 12 को विनर्स ब्र्याकेटमा अगाडि बढेको छ भने हार्नेहरू चाहिँ लुजर्स ब्र्याकेटबाट फेरि दे विल स्टिल ह्याभ वान चान्स हैन त्यहाँनिर चाहिँ बाट अगाडि बढ्नलाई सो हिमालयन नाइट्स स्वयम्भू थन्डर्स अनि सोल्सुप प्रोमोटर क्यापिटल बोइज despite losing in round 11 game week 31 we still have chance in game week 32 in round 12 जुनमा चाहिँ हामी एकअर्का लुजिङ टिमहरु एकअर्कालाई फेस गरेर अनि विल मुभ अहेड त्यस्तै गरी अगाडि जोले जितेको हो मेलबर्न साउथसाइडर्स विल फिचर विल फेस कान्तिपुर पाइरेट्स त्यस्तै गरी न्यू योर्क भाइकिन्स विल फेस गौतम ग्ल्याडिएटर्स उनीहरुले पनि त्यहाँनिर खेलेर यदि कोही हार्यो भने they will come back to losers bracket and play against the ones who will move ahead from round 12 so त्यसरी यो प्लान गरेको छ हैन सो हार्दा पनि you still have one more chance जस्तै हामीले अगाडि हार्यो अब यहाँ पनि हामी हार्यो भने we are out otherwise यहाँबाट पनि we still have hope so against NRV GGL को के छ strategy you have any plans I think जहाँसम्म लाग्छ strategy is all about हाम्रो चाहिँ टिम फर्मेसन र यसपालि जुन हिसाबमा हाम्रो चाहिँ डबल गेम विक छ टोटेनह्यामको चाहिँ मोस्ट अफ द टोटेनह्यामको प्लेयरहरुको चाहिँ क्यापिटलाइज गरेर चाहिँ अब आइदर अब त्यसलाई अब हामीसँग अब ट्रिपल क्याप्टन गर्छौं कि इदर हाम्रो अब फ्री चिप गरेर फ्री हिट गर्छौं कि सो त्यो हामीसँग हाम्रो टिम मसँग जहाँ टिमसँग चाहिँ कुरा गर्दा के छ भने हामीसँग चाहिँ वी हेभ लट्स अफ वाइल्ड कार्डहरु पनि छ यो तिनटाको टिमको पनि रहेछ सो ओभरअल मेन भनेको गरेर चाहिँ ओभरअल अगाडि नै बढ्नु नै हो प्लस त्यसमा नै हामी टोटेनह्यामको चाहिँ प्लेयरहरुलाई चाहिँ राखेर चाहिँ अगाडि बढ्नु प्लस अरु जुन स्मल जुन सजिलो फिक्चर छ त्यो प्लेयरहरुले नै युटिलाइज गरेर चाहिँ हामी अगाडि बढ्ने हो सो ओभरअल अहिले चाहिँ त्यही नै कुरा भइरहेछ मेरो चाहिँ Yeah, okay. Yeah, good luck to all the teams. So hopefully सबैले आफ्नो प्लान्सहरु प्रपरली गरौँ एउटै छ मैले लागेको कुरा चाहिँ के हो भने मैले हामीले जब अगाडि जितिरहेको थियौं हाम्रोमा के कुरा भइरहेको थियो भने we had a average good points हैन लो पनि धेरै लो थिएन अनि हाई पनि धेरै हाई नै ल्याउनु परेको थिएन सो एभरेज सबैको राम्रो हुँदाखेरि चाहिँ भिक्ट्रीहरु धेरै भइरहेको थियो यो पाली चाहिँ हाम्रो त्यस्तो भएको छैन एकजनाको हाई आछ भने जस्तै दिपेशको योपाली हाई आयो थियो एकदमै मेरो एकदमै लो आयो सो त्यस्तोले गर्दा म्याटर्स गर्छ हैन सो त्यसले एभरेजमा चाहिँ अब अलि बिगार्न चान्सेस बेसी हुन्छ सो बरु सबैजना भन्नु न अलि गेम विकको एभरेज पोइन्ट्स भन्दा अलि माथि बस्यो भने
यतिकै पनि जित्ने चान्सेसहरू हुन्छ सो टिम कोअर्डिनेसन चाहिँ त्यसको लागि इम्पोर्टेन्ट छ सो द्याट्स अल लेट्स लुक एट द रिवार्ड कार्ड अगेन अघि मेन्सन गरेको जस्तै गरिसकेँ मैले पुल एबाट दिपेश पुल बीबाट अस्मिन पुल सी विभूषित पुल डी रुबिन एन्ड पुल ई अमित एन्ड फाइनली पुल एफबाट सौरभ they are the master of the week congratulations you have win 200 each and then the um, KTP captain जुन चाहिँ विनिङ टिमको क्याप्टेनहरू हो क्याप्टेन इन द सेन्स हाइस्ट ल्याएकोहरू सो त्यसमा MLS को पार्थ KTP को कबिन GGL बाट अमित एन्ड HKN लेखाएको छ यहाँ मिस्टेक भएको यो नट HKN इट्स के अरे MLS बाट आशिष सो उनीहरूले चाहिँ 200 इच सरी फर द मिस्टेक मैले करेक्सन गरिदिइहालेँ आशिष फ्रम MLS होइन MLS हो क्या ए सरी Okay, we'll go through this reward card later. Any key corrections, we'll correct it in the Facebook page. Please keep an eye. So Tanira, definitely there is some mistake because HKN but equipment because they lose. And the double Bada quiz match we have Sabin from NRB. Congratulations, you have win 3 minutes 4 से जीता रहेछ सो पहिलाको पनि र आशिष मानन्दर GGL बाट रहेछ इम्युनिटी पाएको सो आशिष मानन्दर माथि हुनुपर्ने अमित बज्राचार्य चाहिँ सायद त्यहाँ अर्कै ठाउँमा पढ्यो होला so we'll check that of course and try to correct it तल माथि परेको हुन सक्छ नामहरु apology once again on that so this ends our KCFL को end game हुन्छ game week 32 so as हाम्रो format जुन छ buy hold skip and release को so त्यसको बेसमा I think सबैलाई यो फर्मेट थाहा छ होला so हामीले बाईमा चाहिँ we look for players who हाम्रो गेस्टले सोचेको अनुसार चाहिँ अब किन्नु पर्ने र त्यस्तै गरी होल्डमा चाहिँ players who he thinks we should hold or stick and त्यस्तै गरी रिलिज चाहिँ जुन प्लेयरलाई चाहिँ we can already exclude from our team हैन बेच्दा ठिक हुन्छ skip चाहिँ somebody who is not in your team but you should not immediately jump into that player भन्ने कुरामा छ so सबभन्दा पहिला बाईमा हेरौँ we have holding from Arsenal Pereira from West Brom and then Iheanacho from Leicester so Rajiv why these three okay so best फिक्सर जुन हिसाबमा चाहिँ अब होल्डिङको कुरा गर्दा जुन आर्सनलको अहिले चाहिँ जुन फिक्सर आएको छ यु क्यान सी अन द टेबल अहिले जुन फुल ह्यामसँग छ इभर्टनसँग छ स्ट्रगलिङ टिम र न्यू कासल अदर स्ट्रगलिङ बटम छ उनीहरू चाहिँ सो बेस्ड अन द फिक्सर मैले चाहिँ होल्डिङलाई अगाडि ल्याएको छु प्लस अर्को कुरा के छ भन्दाखेरि यसमा एडभान्टेज भनेको चाहिँ होल्डिङले चाहिँ इज भेरी चिप डिफेन्डर त्यो हिसाबमा चाहिँ मैले चाहिँ होल्डिङलाई चाहिँ मस्ट पाइरहेको छु बिकज अफ द गोल्डन फिक्सर एन्ड हाई चान्स अफ गेटिङ रिवार्ड डिफेन्डर पार्टमा चाहिँ मुभिङ अन टु परेरा अरू सबैले डाउट गर्न सक्छ वाइ नट लिङ्गार्ड भन्ने कुरा आएको हुनसक्छ तर लिङ्गार्ड सबैले नै सोचिरहेको पहिला एपिसोड पनि फिचर गरिसकेको छौँ सो परेराले चाहिँ के छ भन्दाखेरि लास्ट 2 गेम विकमा जुन चाहिँ मोर देन 10 पोइन्टहरूको प्लस एभरेजमा पोइन्ट ल्याइरहेको छ त्यो हिसाबमा चाहिँ परेराको लेस्टर एस्टन भिला र उल्फ्सलाई चाहिँ अझ कन्टिन्यू फर्म पनि कन्टिन्यू भएको कारणले चाहिँ मैले चाहिँ परेरालाई चुज गरेको छु प्लस मिडफिल्डरको चाहिँ एकदम चिप प्राइस पनि छ त्यसले गर्दा चाहिँ हामी एड अन गर्न सक्छौँ परेरालाई चाहिँ मस्ट पाइ नै हो डिफरेन्शियल पनि भयो हैन 3 पोइन्ट यस अहिलेको हिसाबमा चाहिँ डिफरेन्शियल पनि छ किन भन्दाखेरि धेरै जस्तो मान्छेले अहिले राखिरहेको हिसाबमा चाहिँ अब लिभरपुलको म्यान्चेस्टर सिटीको म्यान्चेस्टर युनाइटेडको लिड्सको राखिरहँदाखेरि चाहिँ प्लस डिफरेन्सियल लाग्दाखेरि चाहिँ अरूको टिम भन्दा पनि आफ्नो टिमको अलिकति पोइन्ट डिफरेन्स आउने चान्स देखिरहेको छ प्लस जुन हिसाबमा चाहिँ लास्ट
विक फिक्सरमा राम्रो गेम खेलिरहेको छ र राम्रो रिटर्न ल्याएको छ, त्यो हिसाबमा चाहिँ पर्यालाई चाहिँ मैले मस्ट बाईमा राखेको छु। अनि अनदर मुभिङ टुवर्ड्स इनाचियो, धेरै जस्तोले के भन्थ्यो अरे लेस्टरमा चाहिँ भार्डी नै भार्डीको टिम भन्थ्यो, बट इनाचियोले जुन अहिले सेभरल गेम विक फिक्सरमा चाहिँ आफ्नो एउटा चाहिँ राम्रो फर्म ल्याएको छ, ह्याट्रिक गरेको छ, प्रिभियस 2 or 3 गेम ब्याक हो भने अगाडि पनि 2 गोल गरेको थियो र यो फर्मलाई चाहिँ अझ कन्टिन्यू गरेको छ। अब बेस्ड अन फिक्सर इनाचियोलाई चाहिँ हामीले चाहिँ मस्ट पाइमै राखेको छु, मेरो टिममा पनि परेको छ, पहिलादेखि नै मेरो आई मिन फिचर गरेको छ। मेरो विचारमा लाग्छ 6-7 गेम विकै भइसकेको छ, इनाचियोले गर्दा चाहिँ जस टिमलाई चाहिँ बचाइरहेछ मेरो पोइन्ट ल्याउनलाई चाहिँ। प्लस डिफरेन्सियल कुरा आयो यसमा चाहिँ, अब भार्डी नै किन, भार्डी भन्दा त एकदम सस्तो छ, प्लस बेस्ड अन उसको चाहिँ गर्दा 6 पोइन्ट छ, 6 पोइन्टमा हाम्रो छौँ र बेस्ड अन फिक्सर हिसाबमा वेस्ट फ्रम, क्रिस्टल प्यालेस होममा छ र साउथ ह्याम्पटन अवेमा छ, जुन चाहिँ स्ट्रगलिङ टिम छ। सो यो हिसाबमा चाहिँ इनाचुले चाहिँ राम्रै फिडब्याक ल्याउँछ, पोइन्टहरूकोमा चाहिँ रिप गर्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ यसमा चाहिँ। Yeah, I agree. As Rajiv already भन्यो, we have a few players जुन चाहिँ हुन्छ नि लुक्स मोर अभियस, अनि अब पेरा चाहिँ मेनली अरू अप्सन हुँदाहुँदै पनि किनभने इज डिफरेन्सियल, सो अलिकति अब जो तल पुर्या छ हु वान्ट्स टु रियली एट्याक माथिको प्लेयरहरूलाई होइन त्यो डिफरेन्सियल राखेर बढ्ने हो भने सो पेरा इज देयर। and then we have hold players to hold. त्यसमा Dallas from Leeds, Bamford from Leeds again, and Mendy from Chelsea. ओके, सो ड्यालस र ब्यामफोर्डको चाहिँ किन भन्दाखेरि चाहिँ अब डिस्पाइट अफ बिङ द एउटा हार्ड फिक्सर जुन म्यान सिटीसँग चाहिँ लास्ट गेम थियो त्यो उनीहरूको चाहिँ उनीहरूले चाहिँ जित्नलाई चाहिँ एकदमै अगाडि ल्यायो, आई मिन त्यो हिसाबमा चाहिँ उनीहरूले चाहिँ गेट फिडब्याकै ल्याएको छ त्यो हिसाबमा, जुन ड्यालस पनि अब बेस्ट अन फिक्सर चाहिँ हामी हटाउनु पर्छ भन्ने लागिरहेको थियो, त्यसलाई चाहिँ मैले चाहिँ के भन्छु लिड्सको प्लेयरलाई चाहिँ हामीले होल्ड गर्नै पर्ने हुन्छ, बिकज अफ त्यो फिक्सर जे भए पनि हामीले चाहिँ अगाडि चाहिँ हामीले उनीहरूलाई देख्न सक्छौँ त्यो हिसाबमा चाहिँ। सो ड्यालस ब्यामफोर्डलाई चाहिँ डिस्पाइट अफ बिङ उनीहरूको चाहिँ फिक्सर भए पनि उनीहरूले चाहिँ प्रुभ गरिरहेको छ, टाइममा रिटर्न गरिरहेको छ। सो अहिले होल्ड गरौँ, पछि फिक्सर सहिलो छ लिड्सको चाहिँ, एक दुई हप्ता होल्ड गऱ्यो भने चाहिँ हामीले चाहिँ अगाडि अझ फिक्सरहरू सहिलो हुँदै आउँछ। सो इन केस अफ मेन्डीको जुन हिसाबमा चेल्सी गोलकिपर हुनुहुन्छ, सो त्यसलाई चाहिँ अब हिसाबमा चाहिँ के छ भने अब ब्राइटनको पनि हाम्रो नेक्स्ट गेम विक होममै छ, वेस्ट ह्याममा छ। सो बेस्ट अन फिक्सर यसमा चाहिँ होल्डै गर्नु भन्ने चाहिँ मैले चाहिँ सोचेको छु यसमा चाहिँ। सो ओभरअल ड्यालस ब्यामफोर्ड मेन्डीलाई चाहिँ होल्ड गरेर राखौँ, पछि हाम्रो फिक्सरहरू पनि सहिलो छ, त्यो हिसाबमा अझ हामीले चाहिँ फिक्सर अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामी प्रोटेक्ट गर्न सक्छौँ पछि पोइन्ट ल्याउनुको लागि चाहिँ। Okay. Sorry, एउटा सानो करेक्सन त्यहाँ जस्तै ब्यामफोर्ड र ड्यालसको एउटा त त्यो फिक्चर्स नेक्स्ट कमिङ फिक्चर्सहरू मिलेको छैन, यसमा लिभरपुल, म्यान्चेस्टर युनाइटेड, एन्ड देन त्यसपछि सरी लिभरपुल, म्यान्चेस्टर युनाइटेड र ब्राइटन छ, सो त्यहाँ पनि हामीले सायद अपडेट गर्न अलि बिर्सेको जस्तो देखिएको छ, सो एपोलोजी फर द्याट अगेन। सो इट्स once again I will say let's face Liverpool, Man U र ब्राइटन र राजुले भन्न खोजेको चाहिँ जस्ट रिपिट उनीहरूको डिफिकल्ट फिक्चर्स छ, सो धेरैजनाले उनीहरूलाई निकाल्नै आएको हुनसक्छ, सो निकाल्नै पर्छ भन्ने छैन, स्टिक विथ देम होइन, किनभने अब एकचोटि निकालेपछि तिम्रो बाइङ र सेलिङ प्राइसहरूमा फरक पर्न सक्छ, चिपमा किनेर धेरै अगाडि सस्तोमा किनेर राखिरहेको हुनसक्छ, सो अब नेक्स्ट टाइम किन्दाखेरि चाहिँ महँगोमा पर्न सक्छ होइन, सो त्यसले गर्दाखेरि चाहिँ असर पर्न सक्छ। सो इफ पोसिबल keep them on the bench होइन, यदि if you don't think they will return points in next two fixtures, किनभने त्यसपछिको फिक्चर्सहरू राम्रो छ उनीहरूको, त्यस्तै गरी मेन्डीको लागि पनि हाम्रो राजीवले आफ्नो सजेसन दिएको छ होइन। सो लेट्स मुभ टु नेक्स्ट प्लेयर्स टु स्किप, जुनमा चाहिँ हाम्रो सिटीको स्टोन्स, एन्ड देन अबुमायाङ फ्रम आर्सेनल, एन्ड DCL Calvert Lewin from Everton. ओके, आई हेभ चुजन, मैले चाहिँ के चुज गरेको छु स्टोन्स, अबुमायाङ र काल्भर्ट लुइन, दिवेश दाले भने जस्तै।
सो स्टोन्स फर्स्ट अफ अल चाहिँ के भएछ गेमिङ टाइमहरू पाइरहेको छैन जसमा चाहिँ अब त्योभन्दा अगाडि धेरै फिक्सरदेखि कुरा भइरहेको छ जुन पेप गार्डियोलाले चाहिँ यो फिक्सर रोटेसनहरू गरिरहेको छ प्लेयर रोटेसन गरेर आउँछ सो स्टोन्स पर्छ भने होल्ड गरिरहेको थियो पहिला पहिला चाहिँ सो अहिलेको हिसाबमा गेममा परिरहेको छैन सो त्यसले गर्दा चाहिँ के भन्छ नि डिसपोइन्टमेन्ट चाहिँ भइरहेको छ त्यो पार्टमा सो प्लस अब अगाडिको फर्म नै हेर्ने हो भने जुन लिडसँग पनि हारेछ होइन अगाडि गोलहरू पनि खाइरहेछ प्लस अब फिक्सर हेर्दा चाहिँ एस्टन भिलाको अवेमा छ सो वान अफ द स्ट्रङ्गेस्ट टिमै हो अब एस्टन भिला सो गोल गर्ने चाहिँ चान्स धेरै छ र बिचमा चाहिँ ग्याप छ उनीहरूको चाहिँ गेम विक चाहिँ छैन र क्रिस्टल प्यालेससँग छ सो ओभरअल स्टोन्सलाई चाहिँ होल्ड गर्नुभन्दा नि स्किप गरेर चाहिँ हामीले चाहिँ त्योभन्दा त्यो रेटमा चाहिँ हामीले अरू सस्तो त डिफेन्डर ल्याउन सक्छौँ र र ओभरअल पोइन्टलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अझ बढाउने चाहिँ एक्सक्लेट गर्न सक्छौँ सो यही कुरामा के छ भने अबुमायाङको आएको छ आर्सनलको चाहिँ जुन चाहिँ 11.3 आएको छ सो 11.3मा चाहिँ जुन पहिलाको हामीले 1-2 वर्ष अगाडि हेर्थ्यौँ अबुमायाङ भन्थ्यौँ तर यो सिजनमा आउँदाखेरि जुन मिडफिल्ड पोजिसनमा आएर स्ट्राइकर हुनुहुन्थ्यो अहिले मिडफिल्डमा आउनुभएको छ तर त्यो हिसाबमा चाहिँ ओभरअल रिटर्न आएको छैन तर जुन 81 चाहिँ 81% देखिरहनु भएको छ त्यो हिसाबमा धेरै प्लेयरले चाहिँ अझ फेथ चाहिँ छाड्नु भएको छैन ट्रस्ट चाहिँ गर्न छोड्नु भएको छैन तर ओभरअल हेर्ने भने जुन फर्ममा चाहिँ फिक्चरमा आएको छ यो प्लेयरलाई चाहिँ हामी के गर्छौँ भने 11.3 चाहिँ अरू ठाउँमा इन्भेस्ट गरेर रादर देन इन्भेस्टिङ अन ओन्ली अन माइन्ड वी क्यान इन्भेस्ट अन अदर प्लेयर्स क्रुसियल टिमको लागि चाहिँ जहाँसम्म लाग्छ ओमायाङको सट्टा चाहिँ लाकाजेते चाहिँ हामीले चाहिँ गर्न सक्छौँ अर अनदर प्लेयर फ्रम उसकोबाट हेर्न सक्छौँ लिभरपुलबाट हेर्न सक्छौँ जसको फर्म राम्रो छ सो फिक्चर राम्रो भयो तापनि ओमायाङले चाहिँ हामीले चाहिँ स्किप गर्नै सक्छौँ because of his hefty amount we are paying investing on this fantasy that is 11.3 अर्को भनेको चाहिँ काल्भर्ट लुइनको जुन अब अस्ति गेम टाइमहरू पाइरहेछन् प्लस ड्यु टु हिज इन्जुरिज ड्यु टु हिज अब फ्याटिकनेस पनि हुनसक्छ यो पार्टमा चाहिँ हिसाबमा चाहिँ अब फर्दर गेमहरू आइरहेछ टोटनह्यामसँग छ आर्सनलसँग छ र एस्टन भिलासँग छ काल्भर्ट लुइनको त्यसले गर्दा चाहिँ मान्छेहरूले चाहिँ प्लेयर फ्यान्टेसी प्लेयर म्यानेजरहरूले चाहिँ स्किप गर्न सक्छन् र त्योभन्दा राम्रो हामी इनाचेमा चाहिँ हामी इन्भेस्टमेन्ट गर्न सक्छौँ जसमा चाहिँ एउटा फ्यान्टेसी फिक्चर पनि राम्रो छ र हामी त्यसलाई चाहिँ अगाडि बढ्न सक्छौँ सो ओभरअल स्किप गर्ने प्लेयरमा चाहिँ हामी स्टोन्स ओबमायाङ र काल्भर्ट लुइनलाई जति छिटो स्किप गर्न सक्यौँ हामीले त्यति नै राम्रो फ्यान्टेसी म्यानेजर राम्रो हुनसक्छ यो पार्टमा चाहिँ Okay. All right then. Let's move to another section, which is players to release for game week 32. We have Matt Target from Aston Villa, Neto from Wolves, and then Sterling from Manchester City. ओके पहिला सुरु म्याट टार्गेट भन्दा नेटो र स्टर्लिङको कुरा गरौँ सो नेक्स्ट विक 30 मिनट्स भयो 30 प्लस मिनट खेलेर घाइते भएका छन् र यो गेम विकमा चाहिँ चान्स नहुने चाहिँ न्युज आउँदैछ अहिले चाहिँ सो डिस्पाइट अफ अब अलिकति चिप भएको कारण पनि प्लस उनीहरूको फिक्सर भए पनि नेटो चाहिँ अहिले चाहिँ सबैले लास्ट विकमा धेरैजना पाए बिकज अफ द पोटेन्सियल तर यो विकमा चाहिँ जुन घाइते भएको कारणले चाहिँ एउटा चाहिँ क्वेसन मार्क गरेको छ नेटोको माथि सो सिमिलरली टिमको लागि चाहिँ के छ भने मैले पनि आफ्नो टिममा राखेको थिएँ अब जहिले पनि मैले एज जसरी अबमायाङ चाहिँ स्टलिङ त्यही भएर चाहिँ केही न केही गोल गर्छ केही गर्छ भन्ने चाहिँ आश हुन्छ जहिले पनि तर जुन हिसाबमा मैले इन्भेस्टमेन्ट गरेको छु स्टलिङमा मैले पाएको छैन अथवा जुन चाहिँ अरू म्यानेजरले पनि हुनसक्छ नपाएको हुनसक्छ सो ड्यु टु हिज अमाउन्ट र जुन अब फिक्सरको एउटा नन फिक्सर छ दुईवटा गेम अवेमा छ अवेमै गेम छ स्टर्लिङलाई चाहिँ हामी रिलिज गर्दा राम्रै हुन्छ यो पार्टमा नेटो डिपेन्ड अपन उसको चाहिँ आफ्नो फिटनेस प्रुभ गरेसम्म चाहिँ नगरेसम्म चाहिँ यो चाहिँ काम छैन हाम्रो प्लेयरमा चाहिँ नेटोको लागि चाहिँ सो वी क्यान अप फर अनदर प्लेयर लिङ्क गार्डमा जान सक्छौँ हामी अर्को सिमिलर वुल्सको पोडेन्समा हामी जान सक्छौँ जसले अट्याकिङ फिक्सर गर्न सक्छौँ अनि म्याट टार्गेटको बेस्ट अपन चाहिँ अहिले जुन अहिले करेन्ट फर्म छ अहिले चाहिँ गोलहरू चाहिँ खाइरहेको नै छ कन्सिड गरेको छ एस्टन भिलाले प्लस अब कमिङ फिक्चरमा चाहिँ अलिकति डिफिकल्ट फिक्चर भएको कारणले चाहिँ प्लेयरलाई चाहिँ रिलिज गर्न खोजेको यो पार्टमा चाहिँ सो टार्गेट नेटो एन्ड स्टर्लिङलाई चाहिँ रिलिज गर्दा चाहिँ राम्रो देखिन्छ यो गेम Yeah, definitely. Neto, I agree. मैले पनि सायद दिपेशको टिममा ल्याएको थिएँ कि कुनमा नेटोलाई ल्याएको थिएँ सो इज इन्जर्ड एन्ड हेभ टु सब्स्टिट्युट हिम मैले अरू टिममा पनि ल्याउने प्लान गरिरहेको थिएँ
So Mm. definitely Neto is out. Yeah, Torrent Paniseka is out for the season. Vanera. Mm. Definitely. So that looks like the case, and I think Wolves still have good fixtures. The Wolves कोही अरू replacement गर्ने हो भने which thoroughly त्यहाँ question गरिराखेको छ best replacement for Neto. Will of course come to comment section later. तर मैले देखिसकेको भएर I think उसलाई release गर्ने हो भने we can go for तिमीले भने जस्तै के अरे पोर्डेन्स Codex. भन्यो भने तिमीले Yes. नत्र ऊ पनि ट्राउरे पनि छ होइन सो हु लुक्स अलिकति एटेकिङ हिसाबले थ्रेड्स उसको सो Yes, लेट्स सी Netherlands गर्नु पर्छ, otherwise we can choose opt for हाम्रो आर्सनलको फर्म राम्रै छ, so we can move for I think साका कुनै गर्दाखेरि बेटर होला जस्तो लाग्छ या यसको पार्टमा चाहिँ. maybe they will also come back. Okay, now let's look at the captaincy pick for game week 32, and then we have Salah, Harry Kane, and then Heung-min Song. So that's the pick Okay, from Rajiv. so no doubt मैले चाहिँ यसपालि चाहिँ साला केन र सनलाई चुज गरेको छु. सो केन र सन आउने नो डाउट, त्यसमा चाहिँ केही छैन, यसपालि डबल गेम विक छ यसमा चाहिँ. सो एभ्री म्यानेजर चाहिँ आफ्नो चाहिँ क्याप्टेन राख्न चाहिँ खोज्नुहुन्छ, बेसिकली डिपेन्ड अपन चाहिँ उनीहरूको चाहिँ फिक्चरको हिसाबमा चाहिँ केन र सन एकदम फर्ममा छ, र त्यो हिसाबमा चाहिँ अब डबल गेम छ, र अट्याकिङ पोटेन्सियलको हिसाबमा चाहिँ अब जुन फर्ममा जुन फिक्चर छ इभर्टन, जुन लास्ट टाइम हामी ब्राइटनसँग ड्र नै गरेको थियो, र साउथ ह्याम्पटन चाहिँ राम्रो हारेको थियो वेस्ट ब्रोमसँग. सो दुइटा फिक्चर एकदमै सजिलो परेको छ. सो त्यो हिसाबमा चाहिँ केन र सनले चाहिँ डबल गेम विकमा सकेसम्म बढी पोइन्ट ल्याउँछ भन्ने चाहिँ सबै फ्यान्टेसी म्यानेजरलाई आश छ. सो अर्को केसमा के छ भने सालाले चाहिँ मलाई किन गऱ्यो भन्दाखेरि चाहिँ बेस्ट अपन जुन लास्ट टाइम लिडसँग भएको थियो होम गेममा चाहिँ सालाले ह्याट्रिकै हानेको थियो लिडसँग, प्लस सालाको आफ्नो अरू टिमहरूले जुन अपकमिङ टिम छ कोकला च्याम्पियन्स लिगबाट लिग 1 बाट आएर माथि बार्क्लेज च्याम्पियन्स लिगमा आएको प्रमोट टिमलाई चाहिँ सालाको एउटा चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट के छ भने ब्रेस गरेर आउँछ, राम्रो गेम खेल्दै आउँछ, 1 गोल 2 गोल 3 गोल गरिरहेको आउँछ. सो त्यो पार्टमा चाहिँ जुन फर्म कन्टिन्युसी छ, प्रमोटेड टिमलाई चाहिँ राम्रो खेलेको हिसाबमा चाहिँ मैले चाहिँ सालालाई चुज गरेको छु, र गेम विकको डबल गेम विक भएको कारणले चाहिँ केन र सनलाई चाहिँ यु क्यान क्याप्टेन एनी वान बेस्ट अपन यर चोइस. सो साला केन सन यो गेम विक 32 को लागि चाहिँ प्रबल दावेदार हो क्याप्टेनको लागि. Yeah, definitely. And मेरो तर्फबाट if I would like to add anyone, of course अब राजीले भने जस्तै डबल गेम विक प्लेयर्सलाई we can't miss Harry Kane and Strong होइन तर if not them then probably Lingard, he's been returning consistently, so maybe he can be another good option. तर I also agree Salah has been just exploding भएको छैन तर like consistent 5-7 points चाहिँ उसको छुटेको छैन. So it's matter of 1-2 game week जहाँ चाहिँ उसले चाहिँ फेरि precious or hat-trick we can return. Harry Kane and Son, they are always reliable on returning points. Recently अब धेरै नल्याए पनि तर त्यो especially we know किनभने बिचमा उनीहरूको इन्जुरीले गर्दाखेरि यताउताले गर्दाखेरि उनीहरूको त्यो जुन एउटा कम्बिनेसन थियो त्यो अलिकति मिस भएको थियो तर आई थिङ्क दिस इज द राइट टाइम. सो होपफुली दे रिटर्न. So I'll just quickly go through Rajiv's pick for game week 32 once again. So he had selected Pereira, Holding, and Iheanacho in the buy clause. On the hold, he suggested Bamford, Dallas, and Mendy to hold them. And then he recommends that we skip Calvert-Lewin, Stones, and Over. And also, his opinion is that Neto, Target, and Vardy should be released. And he preferred Salah, Kane, and Son as the captaincy pick favorites. So that's Rajiv's pick based on our fixture difficulty and current form. Thank you, Rajiv, on that. So we'll now move to our next very interesting section. If you have been watching, all the viewers, if you have been watching, you might have already known about this section. This is a section where we pick some random numbers
And so we started this from only game week 26, and this will happen till game week 37. So we have each episode we are going to present you one number. Um, so in total, you will have like 12 numbers, and all you need to do is know these 12 numbers and provide those numbers to KCFL to us through the KCFL fan page. So if you have the correct numbers, then we'll obviously by the end there can be multiple people who will have correct numbers, and we'll pick one of them, and the winner will get cash prize, of course. And this week, for episode 31, the number is uh, 13. So Rajiv will tell later why number 13. Before that, I would like to thank Suraj Rajbak, who has sponsored us for this prize category. So, Rajiv, why number 13? Okay, because I think there is some mistake है यो पार्टमा चाहिँ सो एपिसोड 32 हुन्छ यो पार्टमा चाहिँ एपिसोड 32 हो यो आई थिङ्क दे आर फिचरिङ मैले भर्खर रियलाइज होइन गरेँ गेम विक 32 हो एपिसोड चाहिँ हाम्रो 31 हो कि ए ओके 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 31 आइम को जस्ट गेम विक डिटेल्स हो नि त यो सो ओके ओके सर ओके म यो हिसाबमा अगाडि कुरा गरेको थियो हामीले चाहिँ सो 13 चाहिँ किन चुज गर्यो भन्दाखेरि चाहिँ एपिसोड 13 अब सरी एउटा कन्फ्युजन भयो थियो त्यो चाहिँ सरी फर द्याट सो एपिसोड 13 हामीले चाहिँ के गरेछौँ भने चाहिँ सो एउटा चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट भनेको 31 को अपोजिट त्यसलाई त्यसलाई भाइस वर्सा गऱ्यो भने 13 हुन्छ र 13 चाहिँ जुन चाहिँ मेरो सपोर्टिङ क्लब छ म्यान्चेस्टर युनाइटेडकोलाई चाहिँ कोइन्सिडेन्टली चाहिँ हामीले चाहिँ एउटा चाहिँ नम्बर फिगर चाहिँ गरेको छ त्यो एउटा चाहिँ कोइन्सिडेन्टली म्याच भएको छ सो 13 र सँग कम्पेयर गरेर 2013मा चाहिँ हाम्रो चाहिँ म्यान्चेस्टर युनाइटेडले लास्ट टाइम जितेको चाहिँ जितेको थियो 2012 र 2013मा चाहिँ लास्ट टाइम सिजन जितेको थियो र सिन्स द स्टार्ट अफ मोडर्न इङ्ग्लिस प्रिमियर लिग फ्रम 1992देखि जहाँसम्म लाग्छ मलाई त्यो बेला 1992देखि अहिले 2021 13 टाइम चाहिँ जित्न सफल भएको छ सो इट इज ए क्वाइट कोइन्सिडेन्स बिट्विन द 13 को लागि चाहिँ र जुन हामीले देख्नु भएको छ 2013 भनेको छ अहिलेसम्म चाहिँ हाम्रो ओभरअलमा चाहिँ 2013 सिजनमा चाहिँ म्यान्चेस्टर युनाइटेड ओभरअल मोडर्न र अगाडिको गर्दाखेरि चाहिँ अहिलेसम्म 20 चोटि कप जितेको छ र इङ्ग्लिस प्रिमियर लिगमा 13 चोटि जितेको छ सो ओभरअल त्यो एज अ मार्क सेलिब्रेसन गर्नलाई चाहिँ त्यो हामीले चाहिँ एम्ब्लेम युज गरेको छौँ 20-13 गरेको सिजनमा र अर्को चाहिँ यसमा गरेको देख्यो भने चाहिँ एलेक्स फर्गुसन जुन चाहिँ कन्ट्रिब्युसन भएको छ थ्रु इज 25 इयर जुन चाहिँ सर्भिस कोच एक्सलेन्स भएको छ सो उहाँलाई चाहिँ हामीले चाहिँ बिर्सिन सकिनँ सो वेनेभर म्यान्चेस्टर युनाइटेडको नाम आउँछ त्यो बाटमा चाहिँ एलेक्स फर्गुसन नाम चाहिँ हामी जहिले पनि लिन्छौँ सो 13लाई चाहिँ अलिकति यो एपिसोडमा चाहिँ अलिकति क्वाइट ट्रिभिया बनाएर चाहिँ कोइन्सिडेन्सले चाहिँ हामीले चाहिँ यसमा एड गरेको छ Yeah, definitely. That's a very interesting fact. धेरैलाई त्यो थाहा नहोला मैले पनि यो राजीवसँग हामीले यो प्लान गर्दाखेरि सनिल राजीव हामी प्लान गर्दाखेरि यो कुरा थाहा भएको सो वाट अ कोइन्सिडेन्स 2013मा जितेको लास्ट टाइम त्यतिखेर जित्दाखेरि म्यान्युले 20 टाइम्स युके को च्याम्पियन भइसक्यो भएको थियो भने प्रिमियर लिग जब न्यू फर्म नयाँ फर्मेसनबाट सुरु भयो त्यसपछिदेखिको चाहिँ 13 चोटि जितेको थियो सो अभियसली 13 looks very special number so that's our number box number for this game week this episode this ends our this round and then let's start with the score prediction for game week 32. So first game, Everton versus Spurs. Let's quickly go through this. We'll then spare some time for the comments later. So it's already 11 o'clock. So Rajiv, what's your view? I think Sports will win over this match because this type of crisis strikerसँग इभर्टनको क्राइसिस स्ट्राइकर सरी क्राइसिस स्ट्राइकरहरूको त्यो हिसाबमा चाहिँ स्पोर्ट्सले चाहिँ जित्नुपर्ने छ जित्नुपर्ने चाहिँ मलाई देखिन्छ Okay.
Any figures? I'm going for 1-3, 3 for Spurs and one for Okay. West Ham Newcastle. 0-2. Zero So West two Ham to like to West Ham. yes. Okay. And Wolves versus Sheffield. I think maybe Sharma चाहिँ यो गेम चाहिँ उल्सले पनि उल्सले जित्नु पर्ने हुन्छ आई थिङ्क 1-0 यसमा चाहिँ 1-0. And then Arsenal versus Fulham. I'm predicting for 2-1 for Arsenal. Okay. And Manchester United versus Burnley. 2-0 2-0. for Okay. And then Leeds versus Liverpool. लिड्सको गाह्रै छ जस्तो लाग्यो आई मिन गाह्रै छ तर टफ म्याच भएको हिसाबमा चाहिँ 1-2 आइएम फेभरिङ फर लिभरपुल 1-2 Okay. And then Chelsea versus Brighton. Will Brighton again? Uh, with Brighton again having a very good defense but going to the जुन form kind of form Chelsea ले भइरहेको छ I think it will be a 2-0 for Chelsea. all right. And what about Spurs next game against Southampton? I think it will be a very good game. I'm guessing of 2-0 for Spurs. Okay. All right. And then City and Aston Villa match now. I'm going for 1 for Aston Villa and 2 for Manchester City. Okay, no clean sheet for City. No Surprising. clean sheet. And then we have Leicester featuring West Brom, the last match. I'm guessing about 2-1 for 2-1, Leicester. 2-1 Yes, and Leicester. yes, त्यो यतापट्टि 1 goal चाहिँ Pereiraले हान्छ West Brom. भन्ने होला कि Okay, yeah, I pretty much agree with your prediction. मेरो पनि त्यस्तै त्यस्तै छ तर we never know. So let's see अब के हुन्छ हैन. And then let's come to our last section, which is double corridor quiz. योपालिको game week 32 को चाहिँ main match चाहिँ will be Leeds versus Liverpool. So make prediction on that. And हाम्रो team battle मा चाहिँ we have Gautam Gladiators facing New York Vikings. त्यस्तै गरी MLS features MLS versus KTP. यिनीहरू चाहिँ विनर्स ब्राकेटमा थियो भने लुजर्स ब्राकेटको म्याचहरूमा चाहिँ क्यापिटल बोइज भर्सेस एसएसपी and then Himalayan Knights versus Coimbatore Thunders. So you just need to make exact prediction on Leeds versus Liverpool, and then one of the winners from below 4 team battles. So good luck to everyone. Make sure you mm, comment comment your prediction before the deadlines. Um, and Rajiv, thank you so much for your opinion. And before we move out, uh, I feel really glad because I'm your first time coming Yeah. together, and Rajiv, me being very close as a brothers. We always discuss about fantasy Premier League so many times when we're together. So we come interested about that. It's been interesting, and especially live सँग आउँदाखेरि धेरै रमाइलो भयो. So this ends our episode 31. Right on time. I was planning to finish within 1 hour, and it's like 59 minutes.